कथा साहित्यको अत्यन्त प्राचीन, लोकप्रिय र प्रभावकारी विधा हो। मानव सभ्यताको प्रारम्भदेखि नै मानिसले आफ्ना अनुभव, अनुभूति, कल्पना, संघर्ष र जीवनका यथार्थ पक्षहरूलाई अभिव्यक्त गर्न कथाको सहारा लिँदै आएको छ। कथा केवल मनोरञ्जनको साधन मात्र नभई ज्ञान, शिक्षा, संस्कृति र जीवन दर्शनको संवाहक पनि हो। पूर्वीय, पाश्चात्य र नेपाली साहित्यक परम्परामा विभिन्न विद्वानहरूले कथाको स्वरूप, तत्व र परिभाषा सम्बन्धमा आफ्ना विशिष्ट दृष्टिकोण प्रस्तुत गरेका छन्। यी दृष्टिकोणहरूको समन्वयित अध्ययनले कथाको वास्तविक स्वरूपलाई स्पष्ट रूपमा बुझ्न सहयोग पुर्याउँछ। पूर्वीय विद्वानहरूको दृष्टिमा कथाको परिभाषा। पूर्वीय साहित्यमा कथालाई आख्यान, इतिवृत्त वा कथानकका रूपमा व्याख्या गरिएको पाइन्छ। संस्कृत साहित्यका आचार्यहरूले कथा वा कथानकलाई साहित्यको आधारभूत तत्वका रूपमा स्वीकार गरेका छन्। संस्कृत साहित्यका महान आचार्य भरत मुनिले आफ्नो प्रसिद्ध ग्रन्थ नाट्यशास्त्रमा कथालाई इतिवृत्तका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार इतिवृत्त भनेको घटनाहरूको क्रमबद्ध प्रस्तुति हो, जसले सम्पूर्ण रचनाको संरचना निर्माण गर्छ। यसले कथालाई घटनाहरूको संगठित स्वरूपका रूपमा स्थापित गर्छ। त्यसैगरी भामहले कथालाई काव्यको महत्वपूर्ण आधार मानेका छन्। उनका अनुसार कथा पात्र र घटनाको माध्यमबाट प्रस्तुत गरिएको साहित्यिक आख्यान हो। यसले कथाको संरचनात्मक र कलात्मक पक्षलाई जोड दिन्छ। यसै सन्दर्भमा दण्डीले आफ्नो काव्यादर्शमा कथालाई काव्यको आवश्यक तत्वका रूपमा स्वीकार गरेका छन्। उनका अनुसार कथा घटनाहरूको क्रमबद्ध प्रस्तुति हो, जसले काव्यलाई पूर्णता प्रदान गर्छ। त्यसैगरी विश्वनाथले आफ्नो साहित्य दर्पणमा कथालाई रस उत्पन्न गर्ने माध्यमका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार कथा केवल घटनाको वर्णन मात्र नभई पाठकमा रस उत्पन्न गर्ने कलात्मक संरचना हो। यस दृष्टिकोणले कथाको सौन्दर्यात्मक पक्षलाई महत्व दिन्छ। यसरी पूर्वीय विद्वानहरूले कथालाई घटनाहरूको क्रमबद्ध आख्यान, रस उत्पन्न गर्ने माध्यम र साहित्यिक संरचनाको आधारका रूपमा व्याख्या गरेका छन्। पाश्चात्य विद्वानहरूको दृष्टिमा कथाको परिभाषा। पाश्चात्य साहित्यमा कथा, स्टोरी र कथानक, प्लटलाई साहित्यको मूल तत्वका रूपमा स्वीकार गरिएको छ। पश्चिमी विद्वानहरूले कथालाई विशेष रूपमा संरचना, समयक्रम र प्रभावको दृष्टिले विश्लेषण गरेका छन्। प्राचीन ग्रीक दार्शनिक अरस्तुले आफ्नो प्रसिद्ध ग्रन्थ पोएटिक्समा कथानकलाई साहित्यको आत्मा बताएका छन्। उनका अनुसार कथानक घटनाहरूको कलात्मक संगठन हो, जसले साहित्यिक रचनालाई अर्थपूर्ण बनाउँछ। यसले कथाको संरचनात्मक महत्वलाई स्पष्ट गर्छ। त्यसैगरी प्रसिद्ध अंग्रेजी साहित्यकार E.M. फॉर्स्टरले कथा भनेको समयक्रम अनुसार व्यवस्थित घटनाहरूको वर्णन हो भनी परिभाषित गरेका छन्। यस परिभाषाले कथामा समयक्रम र घटनाको अनुक्रमलाई महत्वपूर्ण तत्वका रूपमा स्थापित गर्छ। अमेरिकी साहित्यकार एडगर एलन पोले कथालाई एकल प्रभाव उत्पन्न गर्ने उद्देश्यले लेखिएको गद्य रचना मानेका छन्। उनका अनुसार कथाको प्रमुख उद्देश्य पाठकमा एक विशिष्ट प्रभाव उत्पन्न गर्नु हो। यसले कथाको मनोवैज्ञानिक र प्रभावात्मक पक्षलाई उजागर गर्छ। त्यसैगरी साहित्यिक समालोचक हेनरी हडसनले कथालाई जीवनका घटनाहरूको कलात्मक प्रस्तुति मानेका छन्। यसले कथाको यथार्थपरक र कलात्मक पक्षलाई जोड दिन्छ। यसरी पाश्चात्य विद्वानहरूले कथालाई घटनाहरूको क्रमबद्ध आख्यान, कलात्मक संगठन र प्रभाव उत्पन्न गर्ने माध्यमका रूपमा व्याख्या गरेका छन्। नेपाली विद्वानहरूको दृष्टिमा कथाको परिभाषा। नेपाली साहित्यमा पनि विभिन्न विद्वानहरूले कथाको स्वरूप र परिभाषा सम्बन्धमा महत्वपूर्ण विचार प्रस्तुत गरेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाका अनुसार कथा मानव जीवनको अनुभूति र कल्पनाको कलात्मक अभिव्यक्ति हो। यसले कथाको भावनात्मक र कलात्मक पक्षलाई महत्व दिन्छ। त्यसैगरी बालकृष्ण समले कथालाई जीवनको प्रतिबिम्ब मानेका छन्। उनका अनुसार कथा समाज र जीवनका घटनाहरूको साहित्यिक चित्रण हो। प्रसिद्ध समालोचक तारानाथ शर्माका अनुसार कथा जीवनको कुनै विशेष घटना वा क्षणको कलात्मक प्रस्तुति हो। यसले कथाको यथार्थपरक र प्रभावात्मक पक्षलाई जोड दिन्छ। त्यसैगरी ईश्वर बरालले कथालाई जीवनको यथार्थ र कल्पनाको समन्वयका रूपमा व्याख्या गरेका छन्।
यसले कथामा यथार्थ र कल्पनाको सन्तुलन आवश्यक रहेको कुरा स्पष्ट गर्छ। यसैगरी कृष्णचन्द्र सिंह प्रधानका अनुसार कथा मानव जीवनका घटनाहरूको कलात्मक र प्रभावकारी प्रस्तुति हो। यसले कथाको सामाजिक र साहित्यिक महत्वलाई स्पष्ट गर्छ। यसैगरी कृष्णचन्द्र सिंह प्रधानका अनुसार कथा मानव जीवनका घटनाहरूको कलात्मक र प्रभावकारी प्रस्तुति हो। यसले कथाको सामाजिक र साहित्यिक महत्वलाई स्पष्ट गर्छ। यसरी नेपाली विद्वानहरूले कथालाई जीवनको यथार्थ, अनुभव, कल्पना र सामाजिक पक्षहरूको कलात्मक अभिव्यक्तिका रूपमा व्याख्या गरेका छन्। तुलनात्मक विश्लेषण। पूर्वीय, पाश्चात्य र नेपाली विद्वानहरूको दृष्टिकोणलाई तुलना गर्दा केही समानता र भिन्नता देखिन्छ। पूर्वीय विद्वानहरूले कथालाई मुख्य रूपमा आख्यान, इतिवृत्त र रस उत्पन्न गर्ने माध्यमका रूपमा व्याख्या गरेका छन्। उनीहरूको दृष्टिकोण सौन्दर्यात्मक र संरचनात्मक पक्षमा केन्द्रित छ। पाश्चात्य विद्वानहरूले कथालाई घटनाहरूको क्रमबद्ध संरचना र प्रभाव उत्पन्न गर्ने माध्यमका रूपमा विश्लेषण गरेका छन्। उनीहरूले कथाको संरचना, समयक्रम र प्रभावलाई विशेष महत्व दिएका छन्। नेपाली विद्वानहरूले कथालाई जीवनको प्रतिबिम्ब, अनुभूति र कल्पनाको अभिव्यक्ति तथा सामाजिक यथार्थको प्रस्तुतिका रूपमा व्याख्या गरेका छन्। उनीहरूको दृष्टिकोण जीवनपरक, यथार्थपरक र सामाजिक पक्षमा आधारित छ। यसरी तीनै परम्पराका विद्वानहरूको दृष्टिकोण फरक भए पनि उनीहरूको मूल निष्कर्ष एउटै छ। कथा मानव जीवनको कलात्मक अभिव्यक्ति हो। समग्र रूपमा हेर्दा कथा मानव जीवनका घटना, अनुभव, भावना र कल्पनाको कलात्मक र क्रमबद्ध प्रस्तुति हो। पूर्वीय विद्वानहरूले कथालाई आख्यान र रस उत्पन्न गर्ने माध्यमका रूपमा व्याख्या गरेका छन् भने पाश्चात्य विद्वानहरूले कथालाई घटनाहरूको संरचनात्मक र प्रभावात्मक प्रस्तुति मानेका छन्। नेपाली विद्वानहरूले कथालाई जीवनको यथार्थ र अनुभूतिको कलात्मक अभिव्यक्ति मानेका छन्। यसरी कथा साहित्यको अत्यन्त महत्वपूर्ण विधा हो जसले मानव जीवन, समाज र संस्कृतिको यथार्थ चित्रण गर्छ। कथा केवल मनोरञ्जनको साधन मात्र नभई ज्ञान, शिक्षा र जीवन दर्शनको महत्वपूर्ण माध्यम पनि हो। त्यसैले कथा साहित्यको एक सशक्त, प्रभावकारी र स्थायी विधाका रूपमा स्थापित भएको छ।